नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सतिपट्ठान ध्यान भावना गर्ने उपासक उपासिकाहरू तथा सज्जन वृन्द, आज बुद्ध संवत 2558 तदनुसार विक्रम संवत 2071 साल श्रावण 17 गते शनिबार षष्ठमी। यस सिद्धार्थ विश्वविद्यालयको कार्यालय साक्य सिंह विहारमा प्रतिपत्ति धर्म देशना तथा छलफल कार्यक्रम गर्दै आएको आज क्रम संख्या 4 हो। आजको विषय हो ध्यानका मूल तत्त्वहरू भाग ख। जसलाई ध्यान गर्ने विधिबारे जानकारी छ, जसले केही समय पहिलेदेखि नै ध्यान भावना गर्दै आउनुभएको छ, तर जसलाई अझ थप मार्गदर्शनको आवश्यकता पर्दछ, तिनीहरूलाई आजको धर्मदेशनाले सघाउने लक्ष्य राखिएको छ। त्यसकारण यदि तपाईं ध्यान भावनाको लागि नौलो व्यक्ति हुनुहुन्छ, तर ध्यान अभ्यास प्रारम्भ गर्ने इच्छा गर्नुहुन्छ भने तपाईं आफू सर्वप्रथम पहिलाका अर्थात् माथिका धर्मदेशनासँग अर्थात् मार्गदर्शनहरूसँग राम्ररी परिचित हुनुहोस्, त्यसबाट लाभ उठाउनुहोस्। ध्यान गर्दाखेरि जुन बेला मन प्रत्याकर्षित हुन्छ अथवा विनाशितिकै डुलिरहेको हुन्छ, त्यस बेला तपाईं प्रदत्त ध्यान विषयमा आफूलाई समाधिस्थ गर्न सक्नुहुन्न। मन काम नलाग्ने विचारहरूद्वारा खिचिरहेको हुन्छ, ध्यान विषयमा स्थिर हुँदैन। अथवा कहिलेकाहीँ जब मन शान्त हुन्छ तब उग्न थाल्दछ अर्थात् निराउन थाल्दछ। त्यसकारण कहिले ध्यान हुन्छ त? जब होशियार मन हुन्छ तब ध्यान उत्पन्न हुन्छ। होशियार मन अर्थात् स्मृति सबैभन्दा ठुलो महत्त्व छ, किनभने स्मृति स्वयं ध्यान हो। स्मृतिले हाम्रो जीवनमा एक अद्भुत भूमिका खेल्दछ। यसले हाम्रो जीवनलाई मार्गदर्शन गर्दछ। त्यसकारण हामी पूर्ण रूपले जीवित भएर बाँच्न सक्दछौँ। ध्यानाकर्षण सधैँ स्मृति साथ रहनु पर्दछ। ध्यानका लागि महत्त्वपूर्ण कुरा वर्तमान अवस्था पूर्ण रूपले थाहा पाउनु हो अथवा होशियार हुनु हो। ध्यान गर्दाखेरि निमित्त उत्पन्न हुन सक्दछ। त्यसकारण यहाँ मैले अब निमित्त तथा समाधिको व्याख्यान गर्न गइरहेको छु। समाधिस्थ होशियार मनले कहिलेकाहीँ निमित्त देख्दछ। यहाँ निमित्त भनेको चिन्ह हो, प्रतीक हो। ध्यान गरिरहँदा कहिलेकाहीँ निमित्त देख्दछ, तर डुलिरहेको प्रत्याकर्षित भएको मनले आकाशमा
काल्पनिक भवनहरू निर्माण गर्दछन्। यी दुई फरक छन्। एक वास्तविक व्यक्ति र त्यसको छाया फरक भएको जस्तो। त्यसभएदेखि निमित्त के हो त? यहाँ निमित्त भनेको ध्यानका लक्षण हो, चिन्ह हो, कुनै वस्तुको एउटा प्रतीक हो। जस्तो एक जनावर, एक मानव प्राणी, एक भूखण्ड, दृश्य, आलोक, यस्ता कुराहरू। टाढा रहेका वस्तुहरू साधारण शारीरिक आँखाले हेर्न सम्भव नभए पनि ध्यानमा रहेको बेला स्पष्ट र शान्त मनमा निमित्त चिन्ह हुन सक्दछ। अर्को शब्दमा निमित्त एउटा वस्तु हो जसमा मन ध्यानाकर्षित हुन्छ र देख्दछ। किनभने निमित्त एउटा होशियार मनको आधार हो, आरमन्न हो। संस्कृतमा यसलाई आलम्बन भनिन्छ। केही ध्यान विषयहरू जस्तै आश्वास प्रश्वास, शारीरिक सङ्गठन, भागहरू, शवहरू तथा अन्य स्वयं निमित्त हुन सक्दछ, निमित्त हुन सक्दछन् र निमित्त उत्पन्न गर्न पनि सक्दछन्। जति जति निमित्त स्पष्टसँग देखिन्छ त्यति नै गम्भीर र शान्त मन समाधिस्थ हुन्छ। प्राकृतिक रूपले यसमा ध्यान एकत्रित हुँदै विचारहरूलाई कतै जान दिँदैनन्। यो वास्तविक ध्यानमा दुबुल्की मारिएको विचारको प्रारम्भिक बिन्दु हो, स्पट हो। यहाँ निमित्त तथ्य ध्यान विकासको आधार हो। अव्यवस्थित रूपले भौटारी रहेको मन शान्तपूर्वक अलग्ग हुने बित्तिकै तथा समाप्त हुने बित्तिकै र ध्यानमा प्रवेश गर्नु अघि निमित्त प्राप्त हुन्छ। त्यस्तै दिव्य स्रोत, दिव्य चक्षु पनि ध्यानमा प्रवेश हुनु अगाडि र निवरणहरू दबाइसकेको स्थितिमा त्यो बीचमा उत्पन्न हुन्छ। जब तपाईको मन शान्त र होशियार हुन्छ, तपाईको मानसिक आँखाले निमित्तलाई देख्दछ। तपाईको मन बराबर रूपले एवं ध्यानाकर्षित रूपले ध्यान विषयमा राख्नुहोस्, अर्थात् निमित्तमा केन्द्रित गरी राख्नुहोस्। ध्यानका 3वटा तहहरू अर्थात् स्तरहरूसँग सदृश्य रूपले, यहाँ सदृश्य रूपले भनेको समान रूपले, बराबर रूपले निमित्तलाई 3वटा वर्गहरूमा, 3वटा भागहरूमा विचार गर्न सकिन्छ। ती हुन्: 1 परिकम्म निमित्त, 2 उग्गह निमित्त, 3 प्रतिभाग निमित्त। अब यिनका एउटा गरी अलिअलि व्याख्यान गर्छु। 1 परिकम्म निमित्त। यहाँ परिकम्म भनेको ध्यानको विषय वरिपरि मन घुमिरहनु हो, ग्रहण गरिरहनु हो, अर्थात् चाहिँ भावना गरिरहनु, कर्मस्थान गरिरहनु हो। अर्को शब्दमा भन्नुपर्दा यहाँ परिकम्म भनेको ध्यानको विषयमै रहेको मन हो, वरिपरि ती मात्रै घुमेर बसेको मन हो।
यो परिकम्म निमित्त प्राप्त हुँदाखेरि एक तहको समाधि प्राप्त हुन्छ। यो परिकम्म निमित्त क्षणक्षणमै प्राप्त हुन सक्दछ, क्षणक्षणमै आउने क्षणक्षणमै जाने पनि गर्न सक्दछ। ध्यान विषयको दृष्टि दर्शन, यहाँ दृष्टि दर्शन भनेको पनि निमित्त हो। दृष्टि दर्शन निमित्त ज्ञात हुनु हो। यो परिकम्म निमित्त भनेको त्यो ध्यान विषय, जुन विषय ध्यान गरिरहेको छ त्यसलाई चाहिँ मनले चाहिँ राम्रोसँग देखिरहनु हो। अब उदाहरणको लागि भनौँ, आनापान स्मृति ध्यान गरिरहँदा मन कतै नगरिकन त्यो आनापान स्मृतिलाई मात्रै देखिरहेको जुन मन छ त्यो देखेको नै त्यो परिकम्म निमित्त हो। अनि परिकम्म निमित्त हुँदाखेरि अनि परिकम्म समाधि पनि हुन्छ, त्यो पछि व्याख्यान गर्छु। अनि यहाँ अर्को उदाहरण, हामीले बुद्ध पूजा गरिरहँदाखेरि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स इत्यादि पढेर बुद्ध पूजा गरिरहँदाखेरि हाम्रो मन त्यो पाठ गरिरहेको, वाचन गरिरहेकोमा स्थिर भएर जुन पाठ गरिरहेको विषय हो त्यसलाई चाहिँ देखिरह्यो भनेदेखि त्यो देखिरहेको नै परिकम्म निमित्त हो। अनि परिकम्म निमित्त पाउनु भनेको उत्तरोत्तर अरू तहको ध्यान विकासको लागि मन तयार भएको हो। यो नै परिकम्म निमित्त एक तह भयो। अर्को नम्बर 2 उग्गह निमित्त। यो उग्ग भनेको पनि पाली भाषा हो। यहाँ चाहिँ उग्गहको अर्थ सिकिरहनु हो, ग्रहण गरिरहनु हो, कर्मस्थान गरिरहनु हो। भिक्षुले सबलाई हेरेर कर्मस्थान गर्छन् अथवा अरू कुनै प्रकारको कसिन कर्मस्थानलाई चाहिँ कर्मस्थानको विषयलाई आँखाले हेरेर कर्मस्थान गर्छ। अब यहाँ चाहिँ एउटा उदाहरण भनौँ। उदाहरण भनौँ भन्दा पहिला म चाहिँ यो यहाँ चाहिँ कसिन भन्ने शब्द आएको छ, त्यो शब्द चाहिँ प्राय मानिसले बुझ्दैनन्, त्यसकारण त्यसको नै अलिकति म व्याख्यान गर्न गइरहेको छु। कसिन भनेको ध्यानको, कर्मस्थानको, कर्मस्थान भनेको पनि ध्यान गर्नु हो, ध्यान गर्नु पनि ध्यान गर्नु हो, भावना गर्नु पनि त्यही हो। अनि चाहिँ कसिन भनेको एउटा चाहिँ ध्यानको सारण हो। भगवान बुद्धले यो ध्यानको सारण रूपी कसिन 10 प्रकारका छन् भनेर अङ्गुत्तर निकाय दशक निपातमा बताइराख्नु भएको छ। अब उदाहरणको लागि भनौँ, कसैले माटोलाई हेरेर पठवी कसिन भावना गर्छ। यहाँ चाहिँ माटो भनेको पृथ्वी हो, अनि कसिन भनेको त्यही माटोलाई चाहिँ एउटा सारण भयो, पदार्थ भयो। अब माटोलाई हेरेर ध्यान गर्नु पठवी कसिन हो, अनि पानीलाई हेरेर ध्यान गर्नु आपो कसिनो हो। अनि अग्निलाई हेरेर, आगोलाई हेरेर ध्यान गर्नु तेजो कसिनो हो। अनि बतासलाई आरमण गरेर हेरेर अनुभव गरेर ध्यान गर्नु वायु कसिनो हो। अनि त्यस्तै निलो पदार्थलाई अब यति टाढो राख्ने यति राख्ने भनेको त त्यो छुट्टै लेसन आउँछ होइन। यहाँ चाहिँ उदाहरण मात्रै दिएको। अब निलो पदार्थलाई हेरेर ध्यान गर्नु नील कसिनो हो। अनि पहेँलो पदार्थलाई हेरेर ध्यान गर्नु कर्मस्थान गर्नु पीत कसिनो हो।
रातो पदार्थलाई हेरेर ध्यान गर्नु रातो कसिनो हो। अनि त्यस्तै वायु होइन आकाशलाई हेरेर ध्यान गर्नु आकाश कसिन, अनि विज्ञानलाई हेरेर अनुभव गरेर ध्यान गर्नु विज्ञान कसिन, यो चाहिँ उदाहरण हो। यद्यपि अब पछि आएर भदन्त बुद्ध घोषाचार्यले उहाँको विशुद्धि मग्ग भनिने किताबमा उहाँ चाहिँ पछिको दुईटा चाहिँ हेलफेल गरेर व्याख्यान गरेर राख्नु भएको छ। त्यो छुट्टै लेसन आउँदाखेरि यहाँहरूले चाहिँ थाहा पाउनु सक्नुहुनेछ। अहिलेलाई हाम्रो विषय यहाँ चाहिँ आइराखेको हो निमित्त, उग्ग निमित्त। अनि उग्ग भनेको सिकिरहनु भनेर मैले भनिसकेँ। अब के सिकिरहनु त? यो भर्खर बताएको ध्यान विषयहरूमध्ये कुनै एउटा लिएर अथवा त्यो नलिकन पनि एउटा भनौँ कि सब त्यो मरेको व्यक्तिलाई हेरेर पनि ध्यान गर्न सकिन्छ, त्यसलाई पनि कसिन भावना नै भनिन्छ। अब उदाहरणको लागि भनौँ, अब भिक्षुले त्यो मरेको व्यक्तिलाई हेरेर आँखाले हेरेर ध्यान गर्छ। अब त्यो कति दृष्टान्त हुनुपर्छ इत्यादि त्यो छुट्टै व्याख्यान पहिला पनि गरेको पनि थिएँ। अनि उसले चाहिँ एकचोटि आँखा उगारेर हेर्छ, अनि एकचोटि आँखा चिम्लेर त्यही सम्झेर ध्यान मनन गर्छ। अनि फेरि एकचोटि आँखा उगारेर हेर्छ, फेरि ध्यान आँखा चिम्लेर त्यही सबलाई चाहिँ मनन गरेर ध्यान गर्छ। त्यसो गर्दा गर्दै पछि त्यसले चाहिँ नहेरिकन पनि त्यो सब त्यो भित्र चाहिँ कपी गरिसकेको जस्तो हुन्छ। अनि त्यो कपी गरिसकेकोलाई नै अब निमित्त भनेको हो, सिकिलिएको उग्ग निमित्त हो। अथवा अर्को सजिलो उदाहरण भनौँ, यहाँहरूले एउटा बुद्ध मूर्तिलाई अब भर्खर भनेको जस्तो यो कति तारो राख्ने इत्यादि त्यो त छँदैछ। एउटा बुद्ध मूर्तिलाई हेरेर अब ध्यान गर्नुहुन्छ होइन, अनि एकचोटि आँखा उगारेर त्यसैमा चाहिँ हेरेर सिकेर त्यो ध्यान गर्ने, एकचोटि आँखा चिम्लेर त्यही बुद्ध मूर्तिलाई चाहिँ अब मनमा राखेर ध्यान गर्ने, अनि त्यसरी फेरि आँखा उगारेर हेर्ने ध्यान गर्ने, फेरि आँखा चिम्ल्ने त्यही ध्यान गर्ने गर्दा गर्दै त्यो बुद्ध मूर्ति त्यो मनमा आइसकेको हुन्छ। अनि आँखा उगारेर नहेरिकन पनि त्यो चाहिँ यथार्थ कपी आएको जस्तो हुन्छ। अनि त्यसलाई नै यहाँ चाहिँ अब उग्ग निमित्त भनिएको हो। त्यसकारण अब कुनै पनि कसिन कर्मस्थानको विषयलाई आँखाले हेरेर कर्मस्थान गर्दै अब त्यो प्राप्त गरेको त्यो निमित्तलाई चाहिँ उग्ग निमित्त भनी अब बुझ्नु हो। त्यो उसको चाहिँ मानसिक रूपले सृजित प्रतिरूप दृष्टि दर्शन हो, निमित्त हो। यो ध्यान विषयको प्रतिलिपि सिकेर लिएको उग्ग निमित्त हो। यो चाहिँ नम्बर 2 को व्याख्यान हो। अब परिकम्म निमित्त 1 भयो, उग्ग निमित्त 2 भयो। अब 3 प्रतिभाग निमित्त। यहाँ प्रतिभागको अर्थ दृष्ट कपी हो, प्रतिबिम्ब हो, प्रतिरूप हो। यस दृश्य स्तरमा पुग्दा ध्यानकर्ता आफ्नो दृश्य दर्शन नियन्त्रण गर्न वा वशमा लिन बिल्कुल सक्षम हुन्छ, पूर्ण रूपमा सफल हुन्छ। अब दोस्रो तहमा भर्खर बताएको जस्तो त्यो कपी गर्दै लिँदै आँखाले ध्यान गर्दै गर्ने भयो। अब तेस्रो तहमा त्यो कपी मात्रै होइन, एउटा चाहिँ एक्ज्याक्ट कपी पनि भयो, अनि अर्को त्यसलाई चाहिँ बसमा लिनु सक्ने, नियन्त्रण गर्नु सक्ने हो। यस्तो नियन्त्रित र वशीभूत गरिएको दृष्टि दर्शन नै प्रतिभाग निमित्त हो। अब यसको उदाहरण एउटा अलिकति म दिन गइरहेको छु। प्रतिभाग निमित्तको उदाहरण भनौँ कि एकजना व्यक्तिले, एकजना भिक्षुले
आगोलाई हेरेर ध्यान गर्छ अनि ध्यान गर्दा गर्दै त्यो प्रतिभाग निमित्तसम्म पुगिसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा नियन्त्रण गरिसकेपछि अनि उसले चाहिँ त्यसलाई त्यसको ओरिजिनल फर्म अर्थात् चाहिँ सक्कलीपनालाई चाहिँ केही पनि त्यो फरक नगरिकन त्यो निमित्तलाई चाहिँ ठुलो बनाउने सानो बनाउने जस्तो सुकै पनि बनाउन सक्षम हुन्छ। उदाहरणको लागि भनौँ, आगोलाई हेरेर ध्यान गर्दा गर्दै यो कोठा जस्तो ठुलो भयो, यो पाटन जस्तो ठुलो भयो, संसार जस्तो ठुलो भयो, सम्पूर्ण ब्रह्मानन्द नै आगै आगो भयो। अनि सानो गर्दा गर्दै अणु परमाणु भन्दा पनि सानोसम्म पनि गर्न सक्ने, अनि त्यो नै अब यो चाहिँ अब उदाहरण हो। अब त्यस्तै अब जुनसुकै अब विषय लिएर कसिनको विषय लिएर ध्यान गर्दाखेरि पनि त्यसो हुन सक्दछ। अब पानीको विषय लिएर ध्यान गर्दाखेरि पनि त्यो प्रतिभाग निमित्तमा पुगिसकेपछि त्यो पानीलाई चाहिँ अब धेरै बनाउने थोरै बनाउने अब जस्तो सुकै बनाए पनि हुन्छ। अनि त्यस्तै कारणले होला अब ध्यान प्राप्त रिद्धि चमत्कार प्राप्त व्यक्तिहरू अब पानीमाथि हिँडेर जाने होइन, अब कहाँसम्म पुग्ने त्यो चाहिँ सम्भावना हुन्छ। जे होस् यहाँ चाहिँ अब नियन्त्रित भएको होसमा आइसकेको निमित्त नै प्रतिभाग निमित्त हो। अब ध्यानको विषयबाट ध्यानको विकासबाट यो यी निमित्तहरू प्राप्त हुन्छन्, उत्पन्न हुन्छन्। जब मनमा चाहिँ उच्च स्तरको निमित्त प्राप्त हुन्छ, उच्च स्तरको निमित्त मनमा चाहिँ देखा पर्दछ, प्रकट हुन्छ, तब गम्भीर स्तरको ध्यान विकास हुन्छ। तर यहाँ मैले यहाँ चाहिँ समाधि, ध्यान, भावना यस्तो शब्द प्रयोग गरेको छु। तर यो तहमा आएर समाधिको अलिकति म चाहिँ यहाँलाई चाहिँ जानकारी दिन्छु। यहाँ बताउनु गएको समाधि साधारण तहको समाधि हो, बेसिक तहको समाधि हो, अनि त्यसको आधारमा झन्झन माथि जाने हो। यहाँ चाहिँ अब साधारण स्तरको ध्यान विकासलाई समाधि भनिन्छ। अब यो समाधिको व्याख्यान गर्नु पूर्व यहाँहरूलाई चाहिँ ग्रन्थमा भएको होइन, एउटा चाहिँ मेरो विचारमा यो उपमा दियो भनेदेखि यहाँहरूलाई चाहिँ केही सजिलो होला भनेर एउटा उपमा पनि दिन गइरहेको छु। अब भनौँ कि अब खोलामा धमिलो पानी बाढ आइराखेको छ, अनि एकजना मान्छेले चाहिँ ठुलो बाल्टिन लिएर अथवा टिन लिएर त्यो पानीलाई चाहिँ उभाएर ल्याउँछ, गरौँ पानी ल्याएर एकातिर झात बिसाउँछ होइन। अब पानी अब खोलामा पनि अब त्यो चलिरहेको छ, अब ल्याउँदाखेरि पनि अब त्यो हलचल भइराखेको छ, त्यहाँ पनि एकैचोटि झात बिसाउँदाखेरि त्यो पानी चाहिँ अब हलचल चलिराखेको हुन्छ नि होइन। अनि त्यो अब त्यस्तै अब मानिसको मनमा त्यो खोला बगेको जस्तो तृष्णाको स्रोत बगिरहेको छ, कामरागको स्रोत, अविद्याको स्रोत इत्यादि बगिरहेको छ। तर त्यतातिर व्याख्यान गर्नुभन्दा पनि यहाँ चाहिँ अब त्यो धमिलो पानी ल्याएको अब त्यहाँ राख्दाखेरि त्यो चाहिँ हलचल हुन्छ, अनि भन्दै पछि हुँदै त्यो चाहिँ शान्त भएर जान्छ होइन। अब यो सम्मलाई चाहिँ अब त्यो पानी हलचल भइराखेको सम्मलाई चाहिँ एक तहको मन भनेर हामीले चाहिँ अब विचार गरौँ। यो तहको शान्त हुनु नै एक तहको समाधि भनौँ न, यो त उदाहरणको लागि। अनि अर्को त्यो पानी त्यसै राख्दै के हुन्छ, त्यसमा भएको फोहोर मैलाहरू सबै थिग्रिएर तल्ल जान्छ होइन। अनि जान्दाखेरि अब केही समयपछि वा केही दिनपछि हेर्दाखेरि त्यो पानी पूर्ण रूपले चाहिँ निर्मल भएको छैन, तर त्यो पानी हात खुट्टा धुन, मुख धुन प्रयोग गर्न सकिन्छ होइन।
अनि त्यो चाहिँ दोस्रो तहको समाधि भनेर बुझौँ न। अनि तेस्रो तहमा आएर पूर्ण रूपले त्यो निर्मल भइसकेको हुन्छ अनि त्यो पानी पिउनु पनि हुन्छ। अब त्यस्तै अनि अर्को तह पनि अब त्यो सोद्धाखेरि त अब झान तहको हुन्छ होइन। अब त्यो अर्को तहमा सोद्धाखेरि अब त्यसमा चाहिँ थिग्रिएर बसेको मैलाहरू पनि अन्त चाहिँ फ्याँकिसकेको जस्तो भन्नु पर्यो। तर यो चाहिँ यहाँ चाहिँ यो 3 तहको नै अब उदाहरण भयो। अब त्यो पानी त्यो धमिलो पानी हलचल हलचल भइराखेको जस्तो मानिसको मन सधैँ धमिलो छ। अनि अब त्यसलाई चाहिँ के मिक्सचर भएर धमिलो भएको त भन्दाखेरि राग मिक्सचर भएर, लोभ मिक्सचर भएर, अविद्या मिक्सचर भएर अनि विषय सुखले चाहिँ सबैतर्फबाट खिचिएको भएर त्यो धमिलो पनि हलचल हलचल पनि भइराखेको छ। अनि अब ध्यान गर्दा गर्दै अब एकछिन चाहिँ शान्त हुन्छ। अब त्यो चाहिँ एउटा चाहिँ विकास हो। अनि त्यो चाहिँ परिकम्म समाधि हो। शान्त हुनु भनेको नै एउटा चाहिँ अब शान्तको स्थिति नै भयो। अनि यहाँ चाहिँ अब समाधिको अब व्याख्यान गर्न गइरहेको छु। अब समाधि 3 तहको छ मोटामोटी रूपमा भन्दाखेरि यहाँ एक त परिकम्म समाधि, अर्को उपचार समाधि, अर्को अपन्ना समाधि। अनि परिकम्म समाधि माथि बताए चाहिँ परिकम्मको अर्थ ध्यान विषयको वरिपरि मन घुमिरहनु, भावना गरिरहनु हो, ध्यान गरिरहनु हो। अनि समाधि भनेको मनको विकास, एकाग्रता हो। अनि मनलाई चाहिँ अब शान्त गर्दै त्यो धमिलो पानी त्यो शान्त त्यो हलचल भएको चाहिँ आफै शान्त भएर बसेको जस्तो ध्यान गर्दा गर्दै एकै क्षणमा चाहिँ शान्त भएर त्यो मन चाहिँ ध्यानको विषयमा चाहिँ आउँछ। मनलाई एउटा सिङ्गो ध्यान विषयमा केन्द्रित गरिरहेको समयमा सामान्य किसिमको एकाग्रता प्राप्त हुन्छ। मनमा परिकम्म निमित्त देखा पर्छ पनि। अब मन सामान्य किसिमले एकाग्रता हुँदाखेरि, समाधिस्थ हुँदाखेरि अनि मनमा चाहिँ त्यो ध्यान विषयको चाहिँ निमित्त देखा पर्न आउँछ र परिकम्म समाधि लाभ हुन्छ। अनि त्यो निमित्त देखा परेको नै पहिलो तहको निमित्त हो, परिकम्म निमित्त हो। अनि परिकम्म निमित्त भएको समाधि नै परिकम्म समाधि हो। अनि परिकम्म समाधि हो। अनि यो तहमा त्यो बाल्टिनमा भएको त्यो पानी हलचल नभइकन त्यो शान्त भइसकेको स्थिति जस्तो भयो। अनि त्यो मन अरू उत्तरोत्तर ध्यान विकासको लागि तयार भयो। अहिले भनेको जस्तो अब भिक्षुले आँखा चिम्लेर आनापाना स्मृति भावना गरिरहँदा अब त्यो सास मात्रै देखा परिरहेको हुन्छ। अनि अब जुन जुन विषय चाहिँ ध्यान गर्यो त्यो विषय पनि अब कसिनो प्रकारको हुनुपर्छ। अब त्यो चाहिँ रूप नै नभएको विषयदेखि भएदेखि त्यहाँ निमित्त पनि आउँदैन होइन, यस्तो निमित्त आउँदैन। त्यस कारण अब आनापाना स्मृति कसिन यस्तो निमित्त भयो भनेदेखि त्यहाँ चाहिँ अब निमित्त देखा पर्दछ विषय भयो भनेदेखि। अनि कसिन कर्मस्थानको विषयलाई मात्र देखिरहन्छ भने उसमा चाहिँ परिकम्म समाधि भएको हुन्छ। ध्यानको विषयमा मन स्थिर भएर ठिकसँग बसिरहेको समाधि हो यो। अनि यो पहिलो तहको समाधि हो। अहिले भनेको जस्तो त्यो पानी हलचल चाहिँ शान्त भइसक्यो। अब त्यो शान्त भएर पनि पानी के हुन्छ त, त्यसमा भएको धुलो मैलो सबै बिस्तारै थिग्रिएर जान्छ होइन। अब दोस्रो तहमा या समाधिमा पनि त्यस्तै हो। अब मन त अब शान्त भयो।
अब शान्त भएर त्यसै बस्नु मात्रै पनि हुँदैन नि। अब मन चाहिँ एक्टिभ भएर केही काम पनि गर्नु पर्यो, अनि नचाहिँदो ठाउँमा चाहिँ जानु हुँदैन। अनि त्यस कारण अब यहाँ चाहिँ अब उपचार समाधिको परिचय हुन्छ। यहाँ उपचार भनेको पहुँच हो, उपचारको अर्थ पहुँच हो, प्रवेश हो। अनि समाधिस्थ होशियार अवस्थामा उग्र निमित्त दृष्टिगत हुँदा उपचार समाधि प्राप्त हुन्छ। उग्र निमित्त दृष्टिगत हुँदा अर्थात् चाहिँ उग्र निमित्त प्राप्त हुँदा उपचार समाधि पनि प्राप्त हुन्छ। अनि सम्पूर्ण ध्यानाकर्षण ध्यान विषयमा केवल निर्भरतापूर्वक केन्द्रित गर्दै गरेमा यो स्तरको निमित्त तथा समाधि लाभ हुन्छ। अनि यहाँ चाहिँ अब समाधि लाभ हुन्छ। अनि कसरी त भन्दाखेरि त्यो पानीमा भएको फोहोर मैलो धुलोहरू बिस्तारै त्यो तल्लोतिर थिग्रिएर गएको जस्तो मानिसको ध्यानकर्ताको मनमा भएको निवरण दबाइन्छ। निवरण भनेको ध्यानको बारा हो। जस्तै कि अब कामछन्द, व्यापाद, ठीनमिद्ध, उद्धत, कुकुच्च, विचिकित्सा अर्थात् काम विषयको इच्छा, अनि मनको अशान्तिपन अर्थात् चाहिँ रिस, अल्छीपन, अनि मन प्रत्याकर्षित हुनु, अनि शङ्का हुनु, यो सबै निवरण हो, ध्यानको बारा हो। अनि यो निवरणहरूलाई चाहिँ जब निवरणहरूलाई दबाइन्छ तब मनमा साधारणत ध्यान राम्ररी स्थापित भएको हुन्छ। यो ध्यान स्थापित भएको नै अब यो दोस्रो तहको समाधि हो। अघि उपमा दिएको बेलामा मैले भने त्यो पानी अब बिस्तारै त्यहाँको फोहोर मैला ठिग्रेर जाँदाखेरि पानी त सफा भयो, तर चाहिँ पिउन योग्य चाहिँ छैन, हात खुट्टा मुख धुनलाई चाहिँ हुन्छ। त्यस्तै जस्तो अब यहाँ चाहिँ निवरणहरू पूर्ण रूपले दबाएको पनि भन्नु मिल्दैन, तर दबाएको नै भन्नु पर्यो। त्यो थिग्रेर गएको जस्तो भयो। अनि त्यो चाहिँ त्यो तहमा पुगेपछि उपचार समाधि प्राप्त भएको हो। अनि तेस्रो तहमा अपना समाधि। अपना भनेको यहाँ चाहिँ अर्पण वा समर्पण हो। निस्वार्थ भावले समर्पित भई मनलाई एउटै विषयमा केन्द्रित गर्नु हो। अनि अपना समाधि भनेको उद्वेग प्रीतिको परिभाषा पनि हो। यहाँ चाहिँ अपना समाधि भनेको नै अब निवरणहरूलाई चाहिँ अघि नै त्यो दबाइन्छ भनिसके दोस्रो तहमा। यो तेस्रो तहमा आएर त्यो पानी फिल्टर भएको जस्तो भइसकेको, त्यो पूर्ण रूपले चाहिँ फोहोर मैलाहरू थिग्रिसकेको स्थितिलाई चाहिँ बुझ्नु उचित हुन्छ। अनि अब यो तहको समाधिलाई अब संस्कृतमा अर्पणा समाधि, नेपालीमा अब त्यही शब्द हो। पाली अब ओरिजिनल शब्द चाहिँ अपना हो। अपना मतलब अघि भनेको जस्तो अर्पण वा समर्पण हो। अनि यसरी निस्वार्थ रूपले निस्वार्थ भावले समर्पित भई मनलाई चाहिँ एउटै विषयमा केन्द्रित गरिरहनु, यसरी गर्दाखेरि एक किसिमको समाधि प्राप्त हुन्छ। त्यो नै अपना समाधि हो। प्रीति पनि प्राप्त हुन्छ, त्यो नै अपना समाधि पनि हो। अनि अब अपना समाधि यहाँसम्म
तीन तहको समाधि भयो। यो तीन तहकै समाधिलाई पनि अर्को किसिमले हेऱ्यो भनेदेखि साधारण त्यो कक्षामा नपुगेको जस्तै साधारण तहको समाधि हो। यहाँ चाहिँ अब बच्चाहरूको कक्षालाई चाहिँ हामीले चाहिँ तुलना गर्न सक्छौँ। बच्चाहरूलाई चाहिँ अब कक्षा 1 कक्षा 2मा पुग्नुभन्दा पहिला वर्षसम्म किन्डर गार्डनमा अब तल्लो तहको तह नै छैन। त्यसमा चाहिँ अब उनीहरूलाई चाहिँ अभ्यास गराउने खेलाउने के गर्न हुन्छ। अनि अब भन्दै त्यहाँबाट मुक्त भइसकेपछि लेख्न पढाउन के गर्न जानिसकेपछि पछि ल्याएर चाहिँ 1 कक्षामा राख्ने हुन्छ। अनि यहाँ पनि यो 3 तहको समाधि यो 1 कक्षामा प्रवेश गर्नु अघि हो। यो अपना समाधि प्राप्त भयो भनेदेखि त्यो व्यक्ति कक्षा 1 को नजिकै पुगिसक्यो। उदाहरणको लागि भनौँ, तर चाहिँ कक्षा 1 भनेर भन्नु चाहिँ मिल्दैन होइन, तर चाहिँ कक्षा 1 मा चाहिँ पुगिसक्यो भने पनि हुन्छ। उदाहरणको लागि भनौँ, अब कोही मान्छे आएर त्यहाँ चाहिँ ढोकामा उभियो भनेदेखि त्यसले चाहिँ के भन्ने, त्यो कोठामा आइपुग्यो भनौँ कि आइपुग्यो छैन भनौँ, अब ढोकामा आइपुग्यो नि होइन। त्यस्तै अब कक्षा 1 को ढोकामा आइपुगेको समाधि हो। अब यो परिक्रम होइन, अपना समाधिलाई चाहिँ नागेर जाने बित्तिकै प्रथम ध्यान हुन्छ। अब यसैको आधारमा यो अपना समाधिको आधारमा नै प्रथम ध्यानमा पुग्ने हो। प्रथम ध्यानमा पुग्दाखेरि अब त्यहाँ चाहिँ निवर्ण अकुशलहरू पूर्ण रूपमा हटाइसकेको पनि हुन्छ। तर चाहिँ त्यतातिर यसले नगइकन अब यसैको अलिकति थप व्याख्यान गर्न गइरहेको छु। निपुण ध्यानकर्ताले, सिपालु ध्यानकर्ताले निमित्तमा आधारित भएर, निमित्तमा निर्भर भएर समाधि स्तरको मापन गर्न सक्दछ। समाधिको चाहिँ साक्षात्कार गर्न र मापन गर्नु, मापन भनेको नाप्नु, जोर नाप्ने जस्तो यो समाधि स्तरको पनि नाप्न सक्दछ। जति जति समाधि गम्भीर हुन्छ त्यति निमित्त अर्थात् चाहिँ दृष्टि दर्शन स्पष्ट हुन्छ। सहसा मन ध्यानाकर्षित हुन्छ, एकैचोटि खुम्चिएर लिएको जस्तो त्यो निमित्तमा चाहिँ एकैचोटि जम्ब गएर समाधिस्थ हुन्छ। अनि अब त्यो चाहिँ अब ध्यान विकास र निमित्त परस्परमा आधारित भएको हो। अनि त्यसकारण अब पहिलो तहको निमित्त प्राप्त हुँदा पहिलो तहको समाधि प्राप्त हुन्छ, अथवा पहिलो तहको समाधि प्राप्त हुँदा पहिलो तहको निमित्त देखा पर्दछ। अनि दोस्रो तहको निमित्त प्राप्त हुँदा दोस्रो तहको समाधि प्राप्त हुँदछ। त्यस्तै अब तेस्रो तहको निमित्त प्राप्त हुँदा तेस्रो तहको समाधि प्राप्त हुँदछ। बुझ्नुभयो नि त? हजुर। तर एउटा चाहिँ अब यहाँहरूको ध्यान यसमा पनि आकर्षण गर्न चाहन्छु। मुख्य ध्यान गर्नु भनेको दुःखबाट मुक्त स्थिति निर्वाण प्राप्त गर्नुको लागि हो। निर्वाण प्राप्त गर्ने नै मुख्य उद्देश्य हो। अब रिद्धि चमत्कार प्राप्त गर्ने, राम्रा निमित्तहरू, हजारौँ निमित्तहरू टिभी हेर्ने जस्तो हेर्ने, अब त्यतातिर चाहिँ अब कल्पना गर्नुभयो भनेदेखि अब यहाँहरूले चाहिँ पाउनु सक्नुहुन्न। किन भन्दाखेरि हाम्रो मनले एउटा समयमा एउटा मात्रै चिजलाई चाहिँ विचार गर्न सक्दछ। अनि त्यसकारण अब विभिन्न चाहिँदो नचाहिँदो सोचेर अव्यवस्थित रूपले सोचिरहँदाखेरि त्यहाँ पाउनु लागेको निमित्त पनि प्राप्त हुँदैन, समाधि पनि प्राप्त हुँदैन। त्यसकारण स्वच्छ रूपले निस्वार्थ भावले समर्पित भएर ध्यान गरिरहँदाखेरि यी तहको निमित्त समाधि प्राप्त हुने हो। मुख्यतः अब निर्वाण प्राप्त गर्ने नै उद्देश्य गर्नु पर्दछ। अनि अब ध्यान कतिको गरेको छ त्यो अनुसार पनि हुन्छ। अब कसैको पूर्व जन्ममा चाहिँ अब
राम्रो कर्म गरिराखेको ध्यान गरिराखेको त्यसको प्रभावले एकै क्षणमा पनि समाधि प्राप्त हुन सक्दछ। कसैले ध्यान गर्दा गर्दै अब 10औं वर्ष गर्दाखेरि पनि अब राम्रोसँग त्यो समाधि प्राप्त नभएको पनि हुन सम्भावना छ, तर प्राय त प्राप्त नै हुन्छ। एउटा यो चाहिँ अतिको उपमा जस्तो पनि हो। जे होस्, जसले भगवान बुद्धको भनाइ अनुसार जसले चुक्ति बजाउन लाग्ने बराबरको समय मात्र भए पनि ध्यान अभ्यास गरेको होस्, प्रथम ध्यान प्राप्त गरेको होस्, त्यति भए पनि असल मानिसहरू हुन् भनी अब परिचय गराउनु भएको छ। त्यसकारण अब एकचोटि यस्तो चुक्ति बनाउने लाग्ने समय मात्र ध्यान गरे तापनि एउटा चाहिँ कुशल पनि हो। अनि अर्को त्यो अनुसार आफ्नो क्षमता अनुसार फल पनि प्राप्त हुन्छ। अब हाम्रो मन पवित्र छ। सुरमा भगवान बुद्धले भन्नुभएको छ पब्बासरं भिक्खवे चित्तं मिदं भनेर। पब्बासर भनेको प्रज्वल्ल, हाम्रो मन चाहिँ एकदम जाज्वल्यमान छ। अनि पछि हुँदै त्यो चाहिँ धमिलो हुँदै आयो। अब किन त भन्दाखेरि नाकबाट, कानबाट, आँखाबाट, मुखबाट अनि शरीरबाट विभिन्न इन्द्रियबाट त्यो धुलोहरू पसेर त्यो धुलोलाई चाहिँ अब क्लेशलाई आगन्तुक क्लेश भनिराखेको छ। पाहुना आएको क्लेशहरूले छोपिदियो अनि त्यसकारण मन चाहिँ अब मलिलो भयो। अनि जब अब एउटा चाहिँ उदाहरणको लागि भनौँ, जब शिशीमा फोहोर पानीले चाहिँ भरिएको हुन्छ तब त्यो शिशीभित्र केही अरू चाहिँ केही पदार्थ छ भनेदेखि देख्न सक्नुहुन्न, किनभनेदेखि सबै त्यो धमिलो पानीले चाहिँ ढाकिराखेको हुनाले। अब जब त्यो शिशीमा भएको त्यो फोहोर मैलाहरू थिग्रिएर गएको हुन्छ तब त्यो चाहिँ स्पष्ट हुन्छ अनि बाहिरबाट पनि त्यसमा भएको चिजहरू देख्न सक्दछ। त्यस्तै जब मानिसको मन अब राग, द्वेष, मोह, माया इत्यादि अविद्याबाट चाहिँ अब धमिलो भइराखेको हुन्छ यो बाहिरबाट आएको आगन्तुक क्लेशहरूले, अनि त्यो धमिलो भएको मनले अब राम्रोसँग देख्न सक्दैन, राम्रोसँग बुझ्न सक्दैन अनि हेर्न सक्दैन। त्यसकारण अब जब मन चाहिँ अब शान्त भएर निर्मल भएर आउँछ अनि बुद्धि पनि बढेर आउने, प्रज्ञा बढेर आउने अनि विभिन्न तहको निमित्तहरू प्राप्त हुने हो। मनुष्यको मन अघि भनेको जस्तो उज्जवल छ। अब त्यसलाई चाहिँ अब सफा गरिराख्न प्रयास गर्नु नै ध्यान गर्नु हो। जब अन्ध्यारो शक्तिशाली रूपले देखा परिरहेको हुन्छ तब प्रकाश हराउँछ, होइन? र जब प्रकाश चम्किलो भएर देखा परिरहेको हुन्छ तब अन्धकार हराउँछ, तुरन्त लोप हुन्छ। अब त्यस्तै नै जब मनमा निवरणहरू माथि आइराखेको हुन्छ, देखा परिराखेको हुन्छ अनि ध्यान चाहिँ प्राप्त हुँदैन। अब ध्यान बसे तापनि, आँखा चिम्लेर बसे तापनि मन कता कता गइरहेको पनि हुन सक्दछ। अब जब मन शान्त हुन्छ अनि समाधि प्राप्त हुन्छ, निवरणहरू बस्न सक्दैन। त्यो अन्ध्यारो जस्तो उज्यालो हुँदाखेरि अन्ध्यारो हराएर जान्छ नि। अनि त्यस्तै अब ध्यान हुँदाखेरि निवरण हुँदैन। तर कुनै पनि मूल्यवान वस्तु प्राप्त गर्नु सजिलो भन्ने छैन। अब कडा प्रयास गर्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ। हामीले चाहिँ अब महिलाहरूले लुगा धुँदाखेरि धेरै फोहोर भएको लुगालाई चाहिँ एकदम घोटेर के गरेर सब राखेर गरेको जस्तो अब हाम्रो चाहिँ अब जन्म जन्ममा अब संस्कार बसिसकेको त्यो मैलोलाई चाहिँ अब मनमा भएको मैलोलाई चाहिँ हटाउनुलाई चाहिँ एकदम प्रयास गर्नुपर्दछ। अनि मन स्थिर गर्नलाई पनि एकदम प्रयास गर्नुपर्दछ। तपाईँले एउटा सियोको पालमा
धागो प्रस्थापित गर्न अर्थात् राख्न पनि कति धैर्य र चनाखो भई ध्यानाकर्षण गर्नु आवश्यक हुन्छ। यहाँले चाहिँ होस् होला नि होइन। एउटा चाहिँ धागो मात्रै हल्दाखेरि पनि मन चाहिँ यताउता गएको छ भनेदेखि त्यहाँ राख्न चाहिँ गाह्रो हुन्छ। त्यसकारण अब मनलाई चाहिँ त्योभन्दा मसिनो मन अब ध्यानमा चाहिँ राख्नलाई त्यस्तै गाह्रो छ, त्योभन्दा पनि गाह्रो छ। तर आँटिनु पर्दैन, अलिअलि गर्दै त्यो प्राप्त गर्न सकिन्छ। जस्तै कि हजारौँ माइलको यात्रा पनि पहिलो त्यो चालेको पाइलाबाट चाहिँ प्रारम्भ हुन्छ, सुरु हुन्छ। अनि त्यो पाइलाको आधारमा जान्दा जान्दै अन्तिममा अब तपाईँ गन्तव्यस्थलमा पुगिसकेको हुन्छ। त्यसकारण एउटा एउटा पाइला टेकेर जान्दै अब हजारौँ कोस जान सक्छ भनेदेखि हामीले एकछिन ध्यान गर्दै मनलाई चाहिँ अब सफा गर्दै गरेर अब अन्तमा आएर निर्वाण पनि प्राप्त गर्न सक्ने हुन्छ। अब भगवान बुद्धले सतिपट्ठानमा भनिराख्नु भएको छ, अब ढिल्ला भएमा चलाख नभएमा 7 वर्षभित्र अब सफलता प्राप्त हुन्छ, कम्ती अनागामित्व प्राप्त हुन्छ। चलाख भएमा त 7 दिनमा, 1 दिनमा पनि, अझ कुनै ठाउँमा त अब 1 दिनमा पनि देखाइराखेको छ। त्यसकारण अब धैर्यता राखेर निर्वाण प्राप्तिको लागि, निर्वाण प्राप्त गर्न सफल प्राप्त गर्नुको लागि ध्यान चाहिँ अब धैर्यतापूर्वक गरिरहनु पर्दछ। भगवान बुद्धले भनिराख्नु भएको छ, समाधि कसरी उत्पन्न गर्ने त, उत्पन्न नभएको समाधि कसरी उत्पन्न गर्ने। उहाँले भन्नुभयो कि अठी भिकवे समाधि निमित्तं अव्यग्र निमित्तं तथ योनि सो मनसी कारो बौलिकारो अयो मारो अनुपन्नस्स वा समाधि सम्बोधङ्गस्स उपन्नस्स वा समाधि सम्बोधङ्गस्स भियो भावाय वेपुलाय भावनाय पारिपुर्या संवतन्ति भनेर इत्यादि भनिराख्नु भएको छ। यो हो अब समाधि कसरी त्यो विकास हुन्छ त, समाधि कसरी उत्पन्न हुन्छ त भन्दाखेरि यसको अर्थ हो भिक्षुहरू हो समर्थ निमित्त छ, अव्यग्र निमित्त छ। समर्थ भनेको शान्ति हो, समाधि पनि हो। अनि अव्यग्र भनेको द्रुत गतिले नगएको, साधारणतः मानिसको मन द्रुत गतिले त्यो विभिन्न चिजमा गइराखेको हुन्छ। अनि त्यसो नगइकन एउटै विषयमा चाहिँ बसिराखेको, समाधिमा बसिराखेको नै अव्यग्र निमित्त, शान्ति निमित्त भयो। अनि सही रूपले बारम्बार मनन गर्दाखेरि, बारम्बार यो निसो मनसिकार गर्नाले, त्यसको आधारले योनिसो मनसिकार भनेको सही रूपमा विचार गर्ने, मनन गर्ने, ध्यान गर्ने, चिन्तन गर्ने सही रूपले। त्यसो गर्दा गर्दै उत्पन्न नभएको समाधि उत्पन्न हुन्छ। समाधि सम्बोढ्यङ्ग भन्नुभएको छ। समाधि सम्बोढ्यङ्ग भनेको पनि समाधि नै हो, यहाँ बुझ्न सजिलोको लागि। अनि उत्पन्न नभएको समाधि उत्पन्न हुन्छ। त्यसको आधारमा उत्पन्न भइसकेको समाधि झन् अभिवृद्धि हुन्छ, झन् ठुलो हुन्छ, प्रचुर हुन्छ। अनि भावनाद्वारा परिपूर्ण हुन्छ। अनि भावनाद्वारा परिपूर्ण गर्नको लागि यसले चाहिँ बारम्बार सोचेको, मनन गरेको, चिन्तन गरेको, ध्यान गरेकोले अगाडि बढाउँछ। अनि यसरी समाधि उत्पन्न हुन्छ, विकास हुन्छ भनेर चाहिँ भनिराख्नु भएको छ। अब त्यसकारण अब हामीले ध्यान अभ्यास गर्नुमा नै अब जोड दिएर अब ध्यान गर्नुपर्छ। अझ भगवान बुद्धले त भनिराख्नु भएको छ भिक्षुहरूलाई, अब बसेर ध्यान गरिराखेको बेलामा मात्रै होइन, अब चङ्कमन गर्ने, भिक्षुले समय बिताउने नै बसेर पलेटी मारेर ध्यान गरेर समय बिताउने एक भाग छ। अर्को चङ्कमन गरेर अब त्यही अब
स्मृति सम्प्रजन्यलाई चाहिँ अगाडि राखेर हिँडडुल गर्ने, त्यसरी पनि अब त्यो निवरणहरूलाई आवरणहरूलाई चाहिँ हटाएर दिन बिताएर बस्छ। अनि अब त्यसरी गर्दा गर्दै अब हिँड्दाखेरि, डुल्दाखेरि, बस्दाखेरि, सुत्दाखेरि, खाँदाखेरि जहिले पनि त्यो समाधि उत्पन्न गराउनुको लागि चाहिँ गर्नुको लागि चाहिँ अभ्यास गर्दा गर्दै समाधि उत्पन्न हुन्छ। अनि त्यसकारण हामीले अभ्यासमा नै जोड दिनुपर्दछ। समाधि भावना गर्नु, ध्यान गर्नु नै यो मुक्तिको मार्ग हो। त्यसकारण हामी सबैले समाधि गरेर चाँडै मुक्ति पाउन सकौँ भनेर आजको धर्म देशना यी समाप्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।